दर्शकबिन नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्वपूर्ण भएको हुँदा अन्तिम सम्म हेर्नु होला र प्रतिक्रिया दिनु होला। दर्शकबिन आजको श्रृंखलामा काठमाडौँका मेयर बालेन्द्र शाहकी धर्मपत्नीका बारेमा कुराकानी गर्नेछौ। दर्शकबिन प्लस टू पढ्दादेखि नै बालेन भन्थे म काठमाडौँको मेयर बन्छु। भनिन्छ श्रीमान र श्रीमती एक रथका दुई पाङ्रा हुन्। सबिना काफले र बालेन शाह रथको एउटा पाङ्रा त हुँदै हुन्, त्यो भन्दा बढी सारथी हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको चुनावी अभियानलाई मात्रै हेर्दा पनि भन्न सकिन्छ सबिना बिना बालेनको सफलता कल्पना बाहिरको हुन सक्थ्यो। बालेनको सोसल मिडिया ह्यान्डलिङ होस् वा चुनावी प्रचार प्रसार सबै क्षेत्रमा पर्दा पछाडि बसेर सहयोग गर्ने व्यक्ति थिइन् सबिना। दर्शकबिन कतिसम्म भने घोषणा पत्र पनि बालेन र सबिनाले बिहानको 3 बजेसम्म बसेर तयार पारेका थिए। बालेनको चुनावको बेला वेबसाइट डिजाइन कन्टेन्ट सबै सबिनाले नै तयार पारेकी हुन्। काठमाडौँ महानगरको मेयरमा बालेन चुनाव जितेपछि चर्चामा रहनु स्वाभाविक थियो, तर उनलाई सफलताको टाकुरामा पुर्याउने बलियो काँध भने सबिनाकै हात थियो। सबिना अहिले पनि बालेनको श्रीमतीका रूपमा मात्रै परिचित छैनन्, मानवीय स्वभाव नै हो। हरेक व्यक्तिको आफ्नै परिचयले चिनिन चाहन्छ। आफ्नै कर्मले स्थापित हुनु संघर्ष गरिरहेको व्यक्तिलाई अरू कसैको परिचयबाट चिनिदा नरमाइलो लाग्ने कुरै भएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनकी श्रीमतीका रूपमा परिचित हुँदा सबिना काफ्लेलाई पनि त्यस्तो अनुभव हुनु स्वाभाविक नै होला। मेयर बालेनको श्रीमतीका रूपमा ठुलो जमातमा चिनिदा आफ्नो छुट्टै पहिचान हराउँदै गएको आभास उनलाई हुन्छ। विगत 6 वर्ष यता बालेनको पत्नीका रूपमा उनी दङ्ग छिन्, तर 31 वर्षीय सबिना आफ्नो पहिचान गुमनाम हुँदै गएको भने केही दुखी छिन्। उनी अचेल महानगरकी भाउजूका रूपमा समेत परिचित छिन्। आफूलाई यसरी माया गरिदा गर्व पनि गर्छिन्। सबिना कवि, उपन्यासकार, डिजिटल क्रिएटर र स्वास्थ्य अभियन्ता हुन्। निर्वाचन अघि उनी बिजनेस डेभलपमेन्टमा कार्यरत थिइन्। बालेनले इन्जिनियरका रूपमा कर्म गरिरहँदा उनीहरूको आय बराबरी जस्तै हुन्थ्यो। बालेनको चुनावी अभियानमा उनको सक्रियता उत्तिकै थियो। बालेनको सोसल मिडिया ह्यान्डलिङ अभियान चुनाव प्रचार देखि घोषणा पत्र लेखनमा समेत उनको उत्तिकै भूमिका थियो। घोषणा पत्र दुवै जनाले बिहानको 3 बजेसम्म बसेर तयार पारेको उनी सुनाउँछिन्। उनी भन्छिन् चुनावका बेला बालेनको वेबसाइट डिजाइन कन्टेन्ट सबै मेरै अग्रसरतामा भएको थियो र साथ भने सबैको थियो। मोरङको उर्ला बारीमा जन्मेकी हुन् सबिना काफ्ले। मध्यम वर्गीय परिवार, बुवा प्रहरी जागिरे, माओवादी आन्दोलन चर्किरहेको थियो। त्यति बेला प्रहरीमा जागिरे हुँदा परिवारका लागि समेत जीवन कठिन हुन्थ्यो। सबिनाका बुवा माओवादीको गोली लागेर घाइते भएका थिए। त्यही घटनापछि उनीहरू सपरिवार बसाई सरेर काठमाडौँ आएका हुन्। मारिने डर थियो, धम्कीहरू आइरहन्थे, भाग्नुको विकल्प केही थिएन सबिनाले बताउँछिन्। सबिनाको बुवालाई साहित्यमा पनि उत्तिकै रुचि थियो। घरमा कथा र उपन्यासका किताबहरू धेरै थिए। पुस्तकहरू पढ्दै हुर्केकी उनी सानैदेखि कविता कोर्थिन्। रिस आवेग र मनमा खेलेका हरेक कुरा लेख्ने सबिनाको बानी पछि समय रह्यो। उनलाई नेपाली पढ्न साह्रै मन लाग्थ्यो। दाईहरूसँग ठुलो कक्षाका नेपाली किताब मागेरै पढ्ने गर्थिन्। ज्ञानी, अनुशासित र पढाइमा अब्बल विद्यार्थी थिइन् सबिना। जन आन्दोलनको समयमा उनकी आमाले बुवा प्रहरीमा जागिरे रहेको बताउनु नहुने भनेकी थिइन्। त्यो कुरा उनको मनमा यसरी बस्यो कि स्नातक पढ्दासम्म पनि साथीहरूलाई बुवा लेखामा काम गर्ने बताइरहिन्। प्रेमी बालेनलाई पनि सुरुमा त्यही भनेकी थिइन्। उनी भन्छिन् बाल्यकालको प्रभाव हामीलाई कहिल्यै नछोड्ने रहेछ। बुवाको त्यो घटनालाई अझै भुल्न सकिन। बालेनले महानगरको मेयर भएपछि इन्द्रा जात्रामा राष्ट्रपतिलाई दिएको तोप सलामीमा म नराम्रोसँग तर्से। काठमाडौँ आएपछि बीएस निकेतनमा कक्षा 6 देखि प्लस 2 सम्म पढिन्। सुरुमा काठमाडौँमा उनी भिडमा हराए जस्तै भइन्। सानो समुदायबाट ठुलो भिडमा घुलमिल हुनु उनलाई सकस भयो, तर 21 दिन मात्र पढ्दा उनी कक्षा 6 को उत्कृष्ट 10मा परिन्। सबिना र बालेन कक्षा 11 र 12मा सँगै पढेका साथी हुन्, संयोग नै मान्नु पर्छ। एसएलसीमा दुवैको प्रतिशत एउटै थियो। बायोलोजीमा रुचि राख्ने यी दुवै बीच हरेक सेमिस्टरमा को टपर हुने भन्ने प्रतिस्पर्धा नै चल्थ्यो। स्नातक 2रो वर्षमा पढ्दै गर्दा बालेनले प्रपोज गरे। त्यसपछि उनीहरू साथीबाट प्रेमी प्रेमिकाका रूपमा रहे। सिनामङ्गल क्षेत्रको रेस्टुरेन्ट उनीहरूको भेट्ने थलो हुन्थ्यो। करियर र पढाइलाई पनि उत्तिकै महत्व दिँदै सँगसँगै लागिरहेका थिए। उनीहरू कति पटक एक आप
आपसमा बोलिनन् भेटिनन् समय समयमा ब्रेकअप जस्तै हुन्थ्यो। तर त्यति बेला आफ्नो फेसबुक पेजको वालमा कविता स्टाटस मार्फत सवाल जवाब गर्थे। उनीहरूका लागि फेसबुक फिलिङ्स पोख्ने माध्यम थियो। उनीहरूले स्नातकोत्तर दोस्रो वर्षमा पढ्दै गर्दा बिहे गरेका हुन्। अन्तर्जातीय विवाह भएकाले आफन्तलाई सम्झाउन धेरै गाह्रो भयो, तर परिवारमा खासै सङ्घर्ष गर्नु परेन। बिहे पछि सबिनालाई आम महिलालाई जस्तै जीवन के हो जस्तो लागेको होइन। फरक समुदायमा भित्रिनु चान्चुने कुरा पनि होइन, तर उनलाई खासै गाह्रो भएन। सबिनाले freelicenser.com आर्टिकलहरू लेख्थिन्। उनले त्यहाँ उपन्यास लेख्न आह्वान गरिएको देखिन्। $400 काम थियो, तर समय सीमा भित्र लेख्न सकिनन्। पछि उनलाई लाग्यो सिर्जनामा समयको प्रबन्धी हुनु हुँदैन, बरु आफ्नै लागि उपन्यास लेख्छु। उपन्यासको नाममै फेसबुक खोलिन् दीपलता। 4 महिना भित्र उनले उपन्यास तयार पारिन्। कोठा लक गरेर उपन्यास लेख्न बस्थिन्। धेरै समय छोरी कोठा लक गरेर बसेको देख्दा आमालाई छटपटी नहुने कुरै भएन। तर पछि दीपलता हातमा पर्दाको आमाको खुसी देख्दा हर्षले दङ्ग भइन्। अहिले अर्को उपन्यास लेखिरहेकी सबिनाले दीपलतालाई परिमार्जित गरी पुनः प्रकाशित गर्ने सोच बनाएकी छिन्। सबिनाले पब्लिक हेल्थमा मास्टर्स पश्चात पब्लिक हेल्थमै प्रोजेक्ट अफिसरका रूपमा काम गरिन्। उनले डिजिटल मार्केटिङ पनि सिकिन्, काम गरिन्। स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको जनचेतनामूलक कार्यक्रम तथा स्वास्थ्य शिविरहरूमा समेत संलग्न भइन्। सोलुखुम्बु महेन्द्रनगरसम्म गएर शिविर र अभियान चलाइन्। निर्वाचनको समयमा उनी बालिनको सचिवालय नक्सलमा बसेर काम गर्थिन्। चुनावका बेला बालिनको प्रत्येक दिनको अपडेट उनले आफ्नो डायरी र कुराकानी माइन्युट र रिपोर्टिङ गर्थिन्। कलेजदेखिकै बेस्ट फ्रेन्ड बालिनले +2 भविष्यमा म काठमाडौँको मेयर बन्छु भन्दा सबिना र अरू साथीहरू हावा भन्थे। बालिनको काममा विरोध गरिएको देख्दा, गर्न खोजेको काममा बाधा देख्दा कहिलेकाहीँ उनी दिक्क मान्छिन्। धेरैले चिनेपछि धेरै कुरामा होस गर्नुपर्ने आफ्नो व्यक्तिगत जीवन त्यति नहुने उनको अनुभव छ। काममा तनाव, सोसल मिडियामा गालीहरू आउँदा पनि हरेक दिन उत्तिकै उत्साहका साथ अफिस जाने र तल्लीन भएर काम गरेको देख्दा उनलाई लाग्छ, ओहो केले बनेको मान्छे होला। मेयर भएपछि बालिनको लेख्ने र गाउने कार्य छायामा परेको उनी बताउँछिन्। सबिना भन्छिन्, यो 5 वर्ष महानगरको मुहार फेर्न व्यस्त हुनै पर्छ। धेरैले आशा गरेर पठाएको व्यक्ति हो, काम गर्ने वातावरण बनाइदिए भने महानगरलाई काया पल्टाउन पनि सक्छन्। मलाई विश्वास छ, मलाई आशा छ, सबिना काफले बताउँछिन्। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।